नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ, अथवा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटीको क्यालकुलेसन कसरी गर्न सक्छौँ त्यो कुरा हामी यो भिडियोमा सिक्छौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, र प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको यसरी भेरिएबलसँग एसोसिएट भएर आएको जुन प्रोबेबिलिटी छ त्यसलाई नै हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौँ, अथवा रिलेसनसिप बिट्विन पोसिबल भ्याल्यु अफ रेन्डम भेरिएबल एन्ड द करेस्पोन्डिङ प्रोबेबिलिटी, त्यसलाई नै हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौँ। भन्नुको मतलब ऱ्यान्डम भेरिएबलको पोसिबल भ्याल्यु र त्यसको करेस्पोन्डिङ प्रोबेबिलिटी यसरी आयो भने त्यसलाई हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौँ। एकदमै सजिलो छ, र प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई हामी पिएक्स अथवा पिएक्स बराबर एक्स यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। र पोइजन डिस्ट्रिब्युसन मा हामीले सम्झनै पर्ने कुरा भनेको यो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, र यसमा प्रोबेबिलिटी मास फङ्सन भन्ने कुरा सम्झिनुपर्छ। र प्रोबेबिलिटी मास फङ्सन भन्नेको मतलब रेन्डम भेरिएबलले लिने प्रोबेबिलिटीको जुन भ्यालुहरू छ त्यसैलाई हामी पिएमएफ भन्छौँ सिम्पली, र यसलाई पिएक्सआईले रिप्रेजेन्ट गर्छौँ। र यसको भ्यालु 0 र 1 को बिचमा पर्छ, पहिलो सम्झिनु पर्ने कुरा। र यसको सम जहिले पनि 1 हुन्छ, र जहिले पनि डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन आउँदाखेरि हामीले प्रोबेबिलिटी मास फङ्सन जसलाई पिएमएफ भन्छौँ सर्टकटमा, यसको युज गर्छौँ। र पोइजन डिस्ट्रिब्युसनको पिएमएफलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्स पनि लेख्न सक्छौँ। यो बराबर e^-λ इन्टु ल्याम्डा टाइम्स ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल। यो जुन सिम्बोल छ यो फ्याक्टोरियलको सिम्बोल हो, यो तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ, यो फ्याक्टोरियलको सिम्बोल हो। र पिएमएफलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्स मात्र पनि लेख्न सक्छौँ, र त्यसको भ्यालु भनेको e^-λ पावरमा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल। e^-λ यो पावरमा छ, ईको पावर, र त्यसै गरी इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल। र एक्सको भ्यालु जहिले पनि 0 स्टार्ट हुन्छ र यो इन्फाइनाइटसम्म जान सक्छ भ्यालुहरू। भनेको यो सम्झिनै पर्ने कुरा तपाईँहरूले भनेको यो पिएक्स बराबर ईको पावर -λ इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल, र यसको लिमिटलाई सम्झिनु पर्ने हुन्छ। र एक्स भनेको जहिले पनि 0 स्टार्ट भएर इन्फिनिटीसम्म जान्छ, र यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, एक्स फलोज प्रोबेबिलिटी अफ पोइजन डिस्ट्रिब्युसन विथ प्यारामिटर ल्याम्डा, अथवा एक्स फलोज पोइजन डिस्ट्रिब्युसन विथ प्यारामिटर ल्याम्डा। र यो सिम्बोलले फलो जनाउँछ, एक्स भनेको रेन्डम भेरिएबल, फलोज पोइजन डिस्ट्रिब्युसन विथ ल्याम्डा भनेको प्यारामिटर, र यहाँ जुन ल्याम्डा युज भएको छ यसलाई हामी पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर भन्छौँ। र यो प्यारामिटर भनेको सिम्पली एउटा भ्यालु हो, कन्स्ट्यान्ट भ्यालु को रूपमा हामी युज गर्छौँ प्रब्लमहरूमा। र त्यसै गरी एक्स भनेको सम्झिनै पर्ने कुरा तपाईँहरूले प्रब्लम गर्दाखेरि जहिले पनि एक्स ल्याम्डालाई हामीले चिन्नपर्छ, र त्यो चिनियो भने हामीले प्रब्लम सजिलै गर्न सक्छौँ। एक्स भनेको कुनै पनि इभेन्ट कतिपटक अकर हुन्छ भन्ने कुरा यसले रिप्रेजेन्ट गर्छ, अकरेन्स अफ द इभेन्ट। र त्यसै गरी ल्याम्डा भनेको मिन अफ द अकरेन्स, अथवा यसलाई एभरेज अकरेन्स अफ इभेन्ट पर युनिट टाइम पनि भन्न सक्छौँ। त्यो इभेन्ट कति पटक अकर भयो
याक्सले चाहिँ इभेन्ट अकर हुन्छ भनेर भन्छ भने कति पटक एभरेजमा कति पटक त्यो इभेन्ट अकर हुन्छ त्यो ल्याम्डाले हामीलाई बताउँछ र ल्याम्डा बराबर एनपी पनि लेख्न सक्छौँ र यसको भ्याल्यु फाइनाइट हुन्छ र एन भनेको यसमा नम्बर अफ ट्रायल हो भने पी भनेको प्रोबेबिलिटी अफ सक्सेस अफ अ ट्रायल हो र यो फर्मुलालाई कसरी एप्लाई गर्ने पोइजन डिस्ट्रिब्युसनको यो पिएमएफको फर्मुलालाई र यसबाट हामीले प्रोबेबिलिटीलाई कसरी निकाल्ने त्यो बुझ्न हामी एउटा प्रब्लम गर्छौँ र यहाँ हामीलाई प्रब्लम प्रोभाइडेड छ र जसमा हामीलाई ल्याम्डाको भ्यालु दिएको छ र पोइजन डिस्ट्रिब्युसन यसले फलो गर्छ भनेर यो इन्फर्मेसन दिएको छ र त्यसै गरी हामीलाई याक्स बराबर 8 हुँदाखेरिको प्रोबेबिलिटी याक्स इज लेस देन अर इक्वल टु 2 हुँदाको प्रोबेबिलिटी र याक्स इज ग्रेटर देन 2 हुँदाको प्रोबेबिलिटी सोधेको छ एकदम सजिलो छ जस्ट इनइक्वालिटी कन्सेप्ट हो र फर्मुलामा लगाउने बित्तिकै यसले भ्यालु सजिलै दिन्छ एकदम सजिलो छ तपाईँहरूले इनइक्वालिटीको कन्सेप्टलाई राम्रोसँग बुझ्नुभयो भने यसलाई सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ र यसलाई सल्भ गर्न हामी दिएको इन्फर्मेसनलाई लिन्छौँ सुरुमा लेख्छौँ सुरुमा हामीलाई याक्स फलोज पोइजन डिस्ट्रिब्युसन विथ प्यारामिटर 4.2 हामीले भनिसक्यौँ पोइजन डिस्ट्रिब्युसनलाई यसरी पनि लेख्न सकिन्छ याक्स फलोस प्यारामिटर ल्याम्डा भनेर यसरी याक्स फलोस पोइजन डिस्ट्रिब्युसन विथ प्यारामिटर ल्याम्डा यही फर्ममा लेख्दाखेरि ल्याम्डा भनेको हामीलाई 4.2 दिएको छ र याक्स फलोस पोइजन डिस्ट्रिब्युसन विथ प्यारामिटर 4.2 यो हामीले लेख्यौँ र हामीलाई पिएमएफको भ्यालु सधैँ थाहा हुनुपर्छ पिएक्स बराबर ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल र ईको पावर माइनस ल्याम्डा भनेको हामीसँग अहिले 4.2 दिएको छ माइनस 4.2 इन्टु ल्याम्डा भनेको हाम्रो फेरि 4.2 छ यसको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल जस्तो आएको छ र एक्सको भ्यालु जहिले पनि हाम्रो जेरोबाट स्टार्ट हुन्छ जेरो 1, 2 इन्फिनिटी जतिसम्म जान सक्छ र यो निकालिसकेपछि मात्र हामीले अब क्यालकुलेसन सुरु गर्छौँ र यो जहिले पनि यो स्टेप अथवा पिएमएफलाई हामीले क्यालकुलेट गर्नैपर्छ र यसकै आधारमा हामीले प्रब्लमलाई सल्भ गर्छौँ र हाम्रो पहिलो नम्बरमा हामीलाई पी एक्स बराबर 8 यो निकाल भनेको छ र यसको लागि हामीले यो फर्मुलामा यो पिएमएको फर्मुलामा यसमा हामीले एक्स बराबर 8 को भ्यालु हाल्ने हो एकदम सजिलो छ पी एक्स बराबर 8 भनेको ईको पावर माइनस 4.2 इन्टु 4.2 को पावर 8 डिभाइड बाई 8 फ्याक्टोरियल र यसलाई क्यालकुलेट गर्न एकदमै सजिलो छ तपाईँहरूले क्यालकुलेटरमा ई थिच्नु होला र ईको पावर माइनस 4.2 थिच्ने यसले सर्टेन भ्यालु दिन्छ इन्टु 4.2 को पावर 8 गर्ने डिभाइड बाई 8 फ्याक्टोरियल क्यालकुलेटरमा थिच्ने यसले हामीलाई सजिलै भ्यालु दिन्छ र ईको पावर माइनस 4.2 को भ्यालु हामी 0.014996 पाउँछौँ इन्टु 4.2 को पावर 8 भनेको 9682 6.52 डिभाइड बाई 8 फ्याक्टोरियलको भने भ्यालु भनेको 40320 र यसलाई क्यालकुलेटरमा थिच्दा हामी यसको भ्यालु 0.036 पाउँछौँ र त्यसै गरी हाम्रो बी नम्बरमा छ पी एक्स इज लेस देन अर इक्वल्स टु 2 छ यो हामीले पत्ता लगाउनु पर्नेछ भन्नुको मतलब अब एक्सको भ्यालुलाई हेर्ने भए हामीले एक्सको भ्यालु 2 भन्दा लेस हुनु पऱ्यो
टू र टू भन्दा लेस हुनु पर्यो। भन्नुको मतलब याक्सको भ्यालु हामीसँग जेरोदेखि स्टार्ट हुन्छ जहिले पनि, र टू र टू भन्दा तलतिरको भ्यालु भनेको जेरोबाट स्टार्ट हुन्छ वान टू, यो टू र योभन्दा तलतिरको भ्यालु भनेको टू वान र जेरो भनेको यो तिनटै भ्यालु हामीले लिनुपर्ने हुन्छ यस्तो केसमा। र यो भनेको पी एक्स बराबर जेरो हो प्लस पी एक्स बराबर वान हो र प्लस पी एक्स बराबर टू, यसरी भ्यालु लिने भनेर हामीले बुझ्नुपर्छ। सिम्पल छ हाम्रो इनइक्वालिटीको कन्सेप्ट हो। र यसरी एक्स इज लेस देन अर इक्वल्स टू टू दियो भने हामीले जहिले पनि जेरोबाट स्टार्ट गर्छौँ एक्सको भ्यालु जेरो वान टू यसलाई लेख्छौँ। र अब हामीले यो जुन पिएक्स आएको छ त्यो एक्सको ठाउँमा जेरो वान र टू क्रमशः लेख्दै जान्छौँ। र हाम्रो पहिलो भ्यालु छ एटको पावर माइनस 4.2 इन्टु 4.2 पावर जेरो डिभाइड बाई जेरो फ्याक्टोरियल प्लस इट टु द पावर माइनस 4.2 इन्टु 4.2 पावर 1 डिभाइड बाई 1 फ्याक्टोरियल प्लस इको पावर माइनस 4.2 इन्टु 4.2 पावर 2 डिभाइड बाई 2 फ्याक्टोरियल। र यो सबैमा इको पावर माइनस 4.2 कमन छ। र 4.2 पावर 0 भनेको यसले भ्यालु 1 दिन्छ, र 0 फ्याक्टोरियल भनेको 1, तपाईँहरूले यो सम्झिनु होला। र त्यसै गरी 4.2 पावर 0 भनेको 1 भनेको कुनै पनि चिजको पावर 0 भएपछि त्यसले 1 भ्यालु दिन्छ। र इको पावर माइनस 4.2 हाम्रो सबैमा कमन छ, त्यो लगाएर लेखेँ मैले, र यो भ्यालुले 1 दियो यति भ्यालुले प्लस 4.2 पावर 1 भनेको 4.2 नै हुन्छ डिभाइड बाई 1 फ्याक्टोरियल भनेको पनि 1 हुन्छ। र त्यसै गरी 4.2 स्क्वायर भनेको 17.64 हुन्छ, र यसलाई 2 फ्याक्टोरियल अर्थात् 2 इन्टु 1 2 डिभाइड गर्ने हो भने यसले हामीलाई 8.82 भ्यालु दिन्छ। एकदम सजिलो छ, तपाईँहरूले यो फ्याक्टोरियल क्यालकुलेटरबाट सिधै पत्ता लगाउन सक्नुहुनेछ। र एकदम सजिलो छ, त्यहाँ फ्याक्टोरियलको साइन तपाईँहरूलाई यसरी देखाएको हुन्छ, सिफ्ट फ्याक्टोरियलको साइन थित्नुपर्ने हुन्छ कुनै भ्यालु थिचिसकेपछि। जस्तै कि 2 फ्याक्टोरियल थित्नु पऱ्यो भने 2 सुरुमा हामी थिच्छौँ र त्यसपछि सिफ्ट र अनि फ्याक्टोरियलको साइन, यसलाई थिच्ने बित्तिकै यसले यो 2 फ्याक्टोरियलको भ्यालु दिन्छ। यो एकदमै ध्यान दिएर हेर्नु होला यसलाई। र त्यसै गरी ईको पावर समथिङ थिच्नु पऱ्यो, जस्तै कि 4.2 अथवा माइनस 4.2 थिच्नु पऱ्यो भने तपाईँले पहिला ई हामीलाई यहाँ दिएको हुन्छ क्यालकुलेटरमा, त्यसलाई हेर्ने अल्फा ई थिच्ने, अल्फा ई थिच्दाखेरि त्यसले ईको सिम्बल देखाउँछ, र त्यसको पावर थिच्नको लागि तपाईँहरूलाई यस्तो खालको एरो दिया हुन्छ, त्यसले पावर रिप्रेजेन्ट पावरको एरो रिप्रेजेन्ट गर्छ, र त्यो पछि माइनस 4.2 थिच्ने, त्यसले यसरी ईको पावर माइनस 4.2 भ्यालु दिन्छ। एकदम सजिलो छ, र यसरी यो भ्यालुलाई सल्भ गर्ने हो भने हामीले 0.21 पाउँछौँ फाइनली यो भ्यालुलाई जोड्ने, र ईको पावर माइनस 4.2 मल्टिप्लाई गर्ने, र मैले भनिसकेँ इको पावर माइनस 4.2 क्यालकुलेटरमा कसरी थिच्ने भनेर। र तपाईँहरूले सुरुमा अल्फा र ई जहाँ देखिएको छ, जहाँ ईको सिम्बोल तपाईँहरूले त्यहाँ क्यालकुलेटरमा देख्न सक्नुहुन्छ, र
अल्फा एलएन थिच्दा पनि त्यसले ई देखाउँछ, अल्फा एलएन थिच्दा त्यसले ई देखाउँछ, र त्यसको पावरमा यसरी लेख्न सक्छौँ हामी -4.2, र त्यसले हामीलाई सर्टेन भ्यालु दिन्छ। र यो निकालिसकेपछि अब हामीले फेरि सी नम्बरमा पी एक्स इज ग्रेटर देन 2 निकाल्नु पर्नेछ, पी एक्स इज ग्रेटर देन 2। र हामीले एउटा बुझ्नै पर्ने कुरा भनेको जहिले पनि इनइक्वालिटीमा पी एक्स इज लेस देन अर इक्वल्स टु 2 प्लस पी एक्स इज ग्रेटर देन 2 को सम जहिले पनि 1 हुन्छ, यो कुरा एकदमै ध्यान दिएर हेर्नु होला, बुझ्नु होला र याद गर्नु होला। जहिले पनि जुनै कुनै भ्यालु आओस् हामीले यसरी एउटा लेस देन अर इक्वल्स टु अर्को ग्रेटर देन इक्वल्स टु भ्यालु आयो भने त्यसको सम जहिले पनि 1 लेख्छौँ। र पी एक्स ग्रेटर देन 2 भनेर सोधेको छ, त्यसको प्रोबेबिलिटी सोधेको छ, भन्नुको मतलब अहिले हामी 2 भन्दा माथितिरको सबै भ्यालुलाई राखेर रा, प्रोबेबिलिटी क्यालकुलेट गर्नुपर्ने हुन्छ। भन्नुको मतलब 2 भन्दा माथिको भ्यालु अब जतिसुकै छन् त्यो सबै भ्यालु हालेर हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्नुपर्नेछ। र यो केसमा हामीले 2 भन्दा माथिको भ्यालु 3, 4, 5, 6 एकदम इन्फाइनाइट भ्यालुहरू छ, कतिवटा राख्ने हामीलाई फिक्स छैन, त्यस्तो केसमा हामीले जहिले पनि यो कन्सेप्टको युज गर्छौँ, पी एक्स इज लेस देन अर इक्वल्स टु 2 प्लस पी एक्स इज ग्रेटर देन 2 इज इक्वल्स टु 1। यो जुनै पनि भ्यालुहरूको लागि एप्लाई हुन्छ। तपाईँलाई 3 चाहिएको छ भने यहाँ 3 राख्न सक्नुहुन्छ, यहाँ पनि 3 राख्नु पऱ्यो तपाईँहरूले। 4 राख्न चाहनुहुन्छ भने यसरी यसको सट्टामा 4 राख्न सक्नुहुन्छ। र यसको सम भनेको यो दुइटाको सम भनेको जहिले पनि 1 आउँछ, र यहीबाट हामी निकाल्छौँ। र हामीलाई पी एक्स इज ग्रेटर देन 2 चाहिएको छ, र यो भ्यालु जुन छ यसलाई मैले राइट ह्यान्ड साइडतिर लग्दा 1 माइनस पी एक्स इज लेस देन अर इक्वल्स टु 2 यो गर्न सक्छु, र यसकै आधारमा हामीले पी एक्स इज ग्रेटर देन 2लाई क्यालकुलेट गर्छौँ। र पी एक्स इज ग्रेटर देन 2 भनेको 1 माइनस पी एक्स इज लेस देन अर इक्वल्स टु 2 यो पनि गर्न सक्छु मैले, र 1 माइनस पी एक्स इज लेस देन अर इक्वल्स टु 2 को भ्यालु हामीले 0.21 क्यालकुलेट गरिसकेका छौँ, -0.21 यसबाट हामीले 0.79 यसरी क्यालकुलेट गर्न सक्छौँ। एकदम सजिलो छ, तपाईँहरूले विशेष रूपमा यसरी एउटा भ्यालु लेस देन अर इक्वल्स टु अर्को ग्रेटर देन सर्टेन भ्यालु भयो भने त्यो केसमा हामीले जहिले पनि यसरी दुईवटाको समलाई 1सँग इक्वल गराउँछौँ, र यसको सम जहिले पनि इक्वल हुन्छ यसको सम र यसको सम, र यसबाट एउटा भ्यालु हामीले क्यालकुलेट गरिसकेपछि अर्को भ्यालु अटोमेटिकल्ली 1बाट घटाउँदा पाउँछौँ, जुन हामीले सी नम्बरमा यसरी क्यालकुलेट गऱ्यौँ। एकदमै सजिलो छ यो प्रोबेबिलिटीको क्यालकुलेसन पोइजन डिस्ट्रिब्युसनमा। तपाईँहरूले विशेष गरेर यो पिएमएफ थाहा पाउनु पऱ्यो, र यसमा भएको सिम्बोल तपाईँहरूले थाहा पाउनु पऱ्यो, यही सिम्बोलको आधारमा हामीले भ्यालुहरूलाई लेख्छौँ र हामीलाई के चाहिएको छ त्यसलाई क्यालकुलेट गर्छौँ। र पिएमएफलाई यसरी लेख्न जान्नु पऱ्यो सुरुमा मेन स्टेप भनेको, र त्यसपछि एक्सको भ्यालुहरू क्रमै रूपमा क्वेसनले दिएअनुसार सोधेअनुसार हामीले त्यसमा एक्सको भ्यालु हाल्ने हो। र हाम्रो पहिलो केसमा एक्सको भ्यालु 8 हाल्नु थियो, यसरी हाल्यौँ, र एक्स इज लेस देन 2 भन्यो, त्यस्तो केसमा 2 र 2 भन्दा सानो भ्यालु जुन हाम्रो भ्यालुहरू एक्स बराबर 0बाट सुरु भएको थियो, 2 र 2 भन्दा सानो भ्यालु सबै लिनुपर्ने हुन्छ यस्तो केसमा यसरी। र त्यसै गरी थर्ड स्टेपको हामीले चर्चा गरिसकेको छौँ, थर्ड स्टेपको लागि यसरी एउटा लेस देन अर इक्वल्स टु सम भ्यालु प्लस ग्रेटर देन सम भ्यालु इज इक्वल्स टु 1 यो हामीले सम्झनै पर्ने हुन्छ। र यस्तो खालको जुन फर्मुला छ
यस्तो खालको रिलेसन यो धेरै जसो पोइजन डिस्ट्रिब्युसन को प्रब्लम क्यालकुलेट गर्न युज हुन्छ र विशेष गरी तपाईँहरूले यसलाई चाहिँ एकदम ध्यान दिएर याद गर्नु होला र एकदम सजिलो छ यसलाई क्यालकुलेट गर्न। तपाईँहरूले क्यालकुलेटरलाई राम्रोसँग थिच्न जान्नु पऱ्यो। मैले यहाँ बताइसकेको छु कसरी थिच्ने फ्याक्टोरियललाई कसरी थिच्ने र त्यसै गरी यो ईको पावरलाई कसरी थिच्ने यो बताएको छु। यसलाई पनि ध्यान दिएर हेर्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक प्र्याक्टिस गर्नु होला र क्यालकुलेटरमा यो भ्यालुहरू पनि थिच्नु होला। तपाईँहरूलाई सजिलो हुन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हामीमा यो फेसबुक पेजमा तपाईँहरू जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।